नमस्कार दर्शकहरू, मिशन खिम्ती भोटेकोशी पीपीए प्रकरणको यो 17औं अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। 60 मेगावाट क्षमताको खिम्ती र 45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशी जलविद्युत आयोजनासँग करिब 1.5 दशक अघि डलरमा महँगो दरमा भएको विद्युत खरिद सम्झौता पीपीए र त्यसमा राखिएका घातक शर्तहरू नम्बर 1 महँगो दर, नम्बर 2 खिम्तीको उत्पादन बापत राजस्व, भ्याट र बैंक दस्तुर समेत प्राधिकरणलाई तिराउने खेल, नम्बर 3 अतिरिक्त उत्पादन बापत 1.5 गुणा बढी रकम बुझाउनु पर्ने शर्त, नम्बर 4 अरूलाई 4 महिना तर खिम्तीलाई 6 महिनाको ड्राई सिजन शर्त, नम्बर 5 भोटेकोशीले प्राधिकरणलाई छलेर 36 मेगावाट क्षमताको भनी 45 मेगावाटको मसिन जडान गरेको, नम्बर 6 स्थानीयलाई कुनै पनि प्रकारको अधिकार नदिएको, नम्बर 7 यिनै दुई आयोजनाले पाएको सुविधा अरू आयोजनाले पनि खोजेका कारण वैदेशिक लगानी नआएको र स्वदेशी लगानी पनि नभित्रिएको, नम्बर 8 यिनै दुई आयोजनाका कारण प्राधिकरणको कुल आम्दानीको 40% रकम वर्षेनी बुझाउनु परेको लगायतका कारणहरू नै हुन् जसले नेपालको सम्पूर्ण जलस्रोत उद्योगमा गम्भीर र ठूलो संकट निम्त्याइदिएको। यी दुई आयोजना पासोका रूपमा रहेकै कारण आज नेपालको सम्पूर्ण समृद्धि र सम्भावना अवरुद्ध भएको भन्न कुनै हिचकिचाहट छैन र प्रमाण सहित हामी बोल्दै आएका हौं यो 17औं अङ्कसम्म, जुन विषय संसदको सार्वजनिक लेखा समितिमा पुगेको छ र त्यहाँ चर्को बहस जारी छ। आज पनि यही विषय छ। मंगलबार समितिको बैठकमा उपस्थित गराएर ऊर्जा मन्त्री राधा गेवाली, सचिव राजेन्द्र किशोर खत्री र प्राधिकरणका अधिकारीसँग यसबारे जवाफ मागिएकामा उनीहरूले झारा टार्ने प्रकारको जवाफ दिएका छन् र यसप्रति सभासदहरूले असन्तुष्टि अनि आक्रोश पोखेका छन्। सुरुमा यही घटनाक्रम। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिको बैठकमा सभासदहरूले खिम्ती र माथिल्लो भोटेकोशी जलविद्युत आयोजनासँग भएको विद्युत खरिद सम्झौता पीपीएमा रहेका घातक शर्त विरुद्ध चर्को आवाज उठाएपछि मंगलबारको बैठकमा ऊर्जा मन्त्री, ऊर्जा सचिव र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई उठेका विषयमा जवाफ दिन बोलाइएको थियो। मंगलबारको बैठकमा ऊर्जा मन्त्री, सचिव र प्राधिकरणका निमित्त कार्यकारी निर्देशक उपस्थित भए तर उनीहरूले सभासदले उठाएको विषयमा आलटाले जवाफ दिएका छन्। बैठकमा उपस्थित ऊर्जा मन्त्री राधा गेवालीले सभासदहरूले उठाएको सवालको सठिक जवाफ दिन चाहिनन् र यसरी आलटाल गर्न खोजिन्। यहाँको निर्देशन जुन छ त्यसलाई चाहिँ हाम्रो मन्त्रालयले हामी सबैले यसलाई मनन गरेका छौँ। कतिपय ठाउँमा हाम्रो अलिकति हामीलाई चाहिँ प्रश्न नभएका कुराहरू तपाईहरुको निर्देशनबाट हामीलाई आउने दिनमा काम गर्नका लागि सहजता प्रदान गर्छ भन्ने मैले ठानेकी छु। मन्त्रीसँगै मन्त्रालयका सचिव राजेन्द्र किशोर खत्रीले पनि नेपालमा जलविद्युत नीतिमै समस्या रहेको बताउँदै खिम्ती र भोटेकोशी जस्तै डलरमा विद्युत खरिद सम्झौता गरिएका अन्य आयोजनामा पनि समस्या भएको बताए र उनको जवाफबाट सभासदहरू सन्तुष्ट भएनन्। डलर पीपीए गर्ने कि नगर्ने भन्ने विषयवस्तु भन्दा पनि यो गर्दाको अवस्थामा के कस्ता मापदण्डहरू अपनाउनु पर्ने अवस्थाहरू हुन्छन् यो विषयमा निर्णय गर्न जरुरी छ भन्ने कुराको चाहिँ सन्देश पाएको मैले अनुभव गरेको छु। खिम्ती र भोटेकोशीसँग भएको पीपीए राष्ट्रहित विपरीत भएको र पीपीए पुनरावलोकन गरेरै छाड्ने बताउँदै आएकी मन्त्री गेवाली र मन्त्रालयका सचिवले यस विषयमा प्रश्न जवाफ नदिएपछि सभासदहरू आक्रोशित भएका थिए। हामीले सोधेका प्रश्नको 99% जवाफ आएको छैन। मान्य मन्त्रीज्यूबाट, सचिवज्यूबाट, त्यसपछि एमडी साहबबाट यो कुरा आएको छैन। त्यसकारणले गम्भीर विषयमा निर्णय गर्नुपर्ने हुनाले गम्भीरताका पूर्वक अध्ययन पनि गर्ने, छलफल पनि गर्ने। त्यसैले यहाँ कोही पार्टीको अधिवेशन, कोही के र यो समय चाहिँ उचित ढङ्गले एउटा अझ लामो समय छलफल गरेर उपसमिति बनाएर निर्णयमा
पुग्नका लागि अलिकति समय चाहिन्छ। हामीले खोजेको जवाब चाहिँ केही नआउने अनि यहाँ आएर मिटिङमा मात्रै गरेर जाने। हामीलाई शङ्का लागेको विषय के हो भने त्यहाँ पनि केही घोटाला भयो कि भन्ने आशंका लागेर हामीले बोलाएका हौँ। मन्त्रीले सचिवले दिएका उत्तरप्रति हामी आम रूपमा चाहिँ कन्भिन्स भएनौँ। हामीसँग अरू पनि धेरै प्रश्नहरू छन्। त्यसो हुँदा यो समग्र विषयलाई समाधान हुने गरी पहिला हामीले विषय सूचीको निर्माण गरौँ। हाम्रा विषयवस्तुहरू के हुन् ती विषयहरूको निर्माण गरौँ, हाम्रा प्रश्नहरूको निर्माण गरौँ र त्यो प्रश्नका आधारमा हामी अगाडि बढ्ने प्रयत्न गरौँ। यो चाहिँ हामी अब व्यक्ति विभिन्न विषयवस्तुसँग गयौँ भने चाहिँ कुन विषयप्रति हामी केन्द्रित हुने भन्ने विषयमा हामी अलि अल्मलिका हौँ कि जस्तो लाग्यो। मङ्गलबारको बैठकमा यस विषयमा सभासदहरूबीच चर्काचर्की नै भएको थियो। समितिको अघिल्लो बैठकमा खिम्ती र माथिल्लो भोटेकोसीसँग भएको पिपिए सन्दर्भ जोडतोडका साथ उठे पनि मङ्गलबारको बैठकमा भने यो विषयले कम स्थान पायो। सञ्चार माध्यमहरूमा खिम्ती र भोटेकोसीसँग भएको पिपिएको विषयले निकै स्थान पाइरहेका बेला मन्त्री गेवालीले यस्ता सवाललाई उठाउँदा सचेत हुन सञ्चारकर्मीलाई समेत आग्रह गरिन्। म निवेदन गर्न चाहन्छु कहिलेकाहीँ हाम्रो मिडियाबाट पनि वेस्टेड इन्ट्रेस्ट भन्ने गरिन्छ। निज स्वार्थबाट प्रेरित भएर आएका सूचनाहरू जानेर नजानेर मिडियाबाट आउने गर्दछन्। यी मिडियाका आधारमा हामीले चाहिँ नि आफ्नो धारणा मानिने सभासदहरू तपाईँहरू यत्रो जनताको प्रतिनिधि भएर आउनुभएको यसरी नै यहाँहरू गाइडेड हुनु हुँदैन भन्ने मेरो मान्यता हो। किनभने यथार्थपरक कुरा के हो त यसलाई अध्ययन गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। म राज्यको चौथो अङ्गलाई असाध्यै सम्मान गर्छु। राज्यको कार्यकारी अङ्ग न्याय निरूपण गर्ने क्षेत्र कानुन बनाउने क्षेत्रलाई निरन्तर रूपमा सन्तुलन र नियन्त्रणमा राख्नका लागि राज्यको चौथो अङ्ग सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। यो अङ्गबाट पनि कहिलेकाहीँ थोरै धेरै कामहरू भएको कुरालाई नै लिएर हामीले चाहिँ धारणा नबनाऊ। सञ्चार माध्यममा खिम्ती र भोटेकोसीसँग भएको पिपिएका सन्दर्भमा प्रकाशित र प्रसारित सामग्रीहरूका विषयमा सभासदहरूबीच चर्काचर्की भएको थियो। पत्रिकाको भरमा हामी एकदमै चाहिँ के अरे हावादारी कुरा गरेर हामी एकदम उत्तेजित भएर गएर होइन, एकदमै चाहिँ के अरे गहिरो गरी अध्ययन गरौँ र त्यसलाई पक्रेर जाउँ र सार्वजनिक लेखा समितिले राष्ट्रिय चाहिँ के अरे समस्या समाधान गर्ने कुरा नगरेर एउटा आउने, कहिले चाहिँ के अरे थर्मल प्लान्टको कुरा गर्ने, कहिले सौर्य प्लान्टको कुरा गर्ने, कहिले के गर्ने, उत्पादन वृद्धि गर्न नसक्ने, यो सबै कुरालाई गहिरो गरी समस्या समाधान गर्ने गरी हामी जाने भनेर गरे होइन। जे मिडियामा आइरहेछ त्यो पनि हामीले अध्ययन गर्ने विषय हो भनेर हामीले नियम बनाइसकेका हावादारी भनेर यो अर्थमन्त्री होस् चाहे गृहमन्त्री होस् चाहे तपाईँको भौतिक योजना मन्त्री होस् प्रधानमन्त्री होस् सबैले हामीले बनाउनुपर्छ गलत काम गर्ने भनेर। त्यसैले तपाईँलाई हावादारी लाग्यो होला, मलाई लागेको कुरा गर्दा तपाईँले हावादारी भन्ने यो शब्दप्रति तपाईँको हावादारी भन्ने शब्द नबोल्नु। त्यो शब्द बोल्नु भएन नि त्यसै मान्छेलाई अपमान गरेर होच्याउने अपमान गर्ने शब्दहरू तपाईँले पनि प्रयोग गर्नु भएन नि त्यसै मान्छेलाई। हामीले इस्युमा छ एउटा व्यक्ति र एउटा मन्त्रालयको कुरा होइन नि, यो देशलाई घाटा हुने कुरा रोक्नु भनेको मैले। लेखा समितिको यस अघिको बैठकमा सभासदहरूले प्राधिकरणलाई टाट पल्टाउने गरी यी आयोजनासँग भएको पिपिए पुनरावलोकन हुनुपर्ने बताएका थिए। गलत नियतका साथ तत्कालीन अवस्थामा खिम्ती र माथिल्लो भोटेकोसीसँग पिपिए गरिएको भन्दै सभासदहरूले पिपिए पुनरावलोकन हुनुपर्ने माग गरेका हुन्। डलरमा पिपिए गर्ने भन्नेमा पनि यही भोटेकोसी र चाहिँ खिम्तीको जस्तो डाकाडाली काम होइन त त्यसलाई पनि एउटा निश्चित नीति ल्याएर चाहिँ कसरी जान चाहनुहुन्छ मन्त्रीज्यू? निश्चित रूपले भोटेकोसी र खिम्तीको कुरा गर्दाखेरि धेरै घाटाको व्यापार हामीले गर्यौँ। अब हामी घाटाको व्यापार गर्ने कि कि घाटाको व्यापार गर्नुहुन्न भन्ने सन्दर्भ त्यो जानी गलत काम भएको छ। त्यो पनि सबै नेपालीलाई थाहा छ कि जानी गलत गर्ने, घाटाको व्यापार गर्ने। अहिले 20 वर्ष आएपछि हामीले त धेरै घाटा गरेछौँ भनेर सारा नेपाललाई ऋण टाउकोमा ऋण बोकाएर जाने हिजोका ती घाटाका व्यापार गर्ने शासकहरू कसको पालामा भएको त्यतातिर हामी जाने कि बेला। मन्त्रीले चित्तबुद्ध जवाफ नदिएको भन्दै सभासदहरूले रोष प्रकट गरेर उपसमिति गठन गर्नुपर्ने निष्कर्ष समेत निकालेका थिए।
खिम्ती र भोटेकोशी त्यस्ता जलविद्युत आयोजना हुन्। यिनैका कारण नेपालको जलविद्युत उद्योगमा वैदेशिक लगानी ल्याउने नाममा राष्ट्रहित विपरीत सम्झौता भएको थियो। लेखा समितिमा बोल्ने अधिकांश सभासदहरूले खिम्ती र भोटेकोशीमा भएको सम्झौताको चर्को विरोध गरेका थिए। सभासदहरूले समितिको बैठकमा निरन्तर उक्त सम्झौताको विरोध, सम्झौता गर्नेलाई कारबाही र सम्झौता पुनरावलोकन हुनुपर्ने माग राखेपछि मङ्गलबार जवाफका लागि ऊर्जा मन्त्री सचिव र प्राधिकरणका कार्यकारी निर्देशकलाई जवाफ दिन बोलाइएको थियो। समितिले पुनः असार 29 गतेका लागि बैठक बोलाएको छ र उपसमिति बनाएर उठेका विषयलाई समाधान खोजिने बताएको छ। खिम्तीले मात्र अहिलेसम्म नेपाल विद्युत प्राधिकरणबाट 34 अर्ब 27 करोड 47 लाख 48 हजार रुपियाँ लगिसकेको छ। तत्कालीन अवस्थामा प्राधिकरणले खिम्तीसँग 5.2 सेन्टमा बिजुली खरिदको सम्झौता गरेको थियो। विद्युत उत्पादन सुरु गरेको केही वर्षपछि पुनः 5.9 सेन्टमा अर्को सम्झौता गरियो। यसै कारण प्राधिकरणको घाटा चुलियै छ। नर्वेजियन कम्पनी हिमाल पावर लिमिटेडसँग त्यति बेला डलरमा गरिएको महँगो दरको पिपिए र पिपिएमा गरिएका घातक शर्तहरू जस्तै राजस्व, ब्याङ्क शुल्क, भ्याट समेत प्राधिकरणले नै तिर्ने राष्ट्रघातक सम्झौता भएको थियो। पिपिए गर्दा प्रति युनिट बिजुलीको 5.9 सेन्ट दिने सम्झौता छ र डलरको भाउ उकालो लागेसँगै यो अति महँगो हुँदै जाने गरेको छ। अर्कोतिर अतिरिक्त उत्पादनलाई 1.5 गुणा बढी रकम तिर्ने सम्झौता पनि भएको थियो। खिम्तीको रोयल्टी, ब्याङ्क शुल्क, भ्याट ट्याक्स समेत प्राधिकरणले तिर्ने सम्झौता भएका कारण यसको चर्को विरोध भइरहेको छ। सन् 1994मा यस्तो सम्झौता हुँदा जलस्रोत राज्य मन्त्री लक्ष्मण घिमिरे, सचिव सूर्यनाथ उपाध्याय र प्राधिकरणका कार्यकारी निर्देशक अजित नारायण सिंह थापा थिए भने पुनरावलोकन गर्ने बेलामा जलस्रोत मन्त्री प्रदीप नेपाल, सचिव सूर्यनाथ उपाध्याय थिए, जसले बिजुलीको भाउ 5.2 सेन्टबाट 5.9 सेन्ट बनाएका थिए। डलरमै भएको भोटेकोशी सम्झौतामा तत्कालीन जलस्रोत मन्त्री पशुपति शमशेर राणा, सचिव द्वारिकानाथ ढुङ्गेल र कार्यकारी निर्देशक कृतिचन्द्र ठाकुर थिए। भोटेकोशीलाई रोयल्टी दस्तुर, ब्याङ्क शुल्क, भ्याट र ट्याक्स समेत प्राधिकरणले नतिर्ने भए पनि उसले यो रकम बराबरको उपलब्ध हुने गरी प्रति युनिट 6 सेन्टमा सम्झौता गरेको थियो र अहिलेसम्म भोटेकोशीले देशबाट 19 अर्ब 12 करोड 19 लाख 80 हजार रुपियाँ लगिसकेको छ। त्यसका साथै सुरुमा 36 मेगावाट क्षमता भएको आयोजना भनेर भोटेकोशीले त्यति बेलै 45 मेगावाट क्षमताको मेसिन जडान गरेको थियो र उसले अतिरिक्त उत्पादनबाट प्राधिकरणसँग बढी रकम लिने कोसिस गरेको भए पनि पछि यो असफल भयो र 9 मेगावाटको दर औसत नै हुन पुगेको छ। यसरी दुई आयोजनाले प्राधिकरण र देशकै राज्य स्रोतमा शोषण गरिरहेको छ र यिनै दुई ठुला आयोजनाका कारण नेपालको जलविद्युत उद्योगले इतिहासमै लामो र ठुलो सङ्कट बिहोरिरहेको छ। र हामीले स्पष्ट रूपमा यो भनिआएका छौँ, वैदेशिक लगानी भित्र्याउनका लागि जलविद्युत कम्पनीहरूसँग डलरमा पिपिए हुनुपर्छ र होस् पनि, तर दर नेपाली प्रवर्धकहरू सापेक्षिक हुनुपर्छ। अनि खिम्ती र माथिल्लो भोटेकोशीसँग गरिएको जस्तो घातक शर्त राखेर कुनै पनि आयोजनासँग पिपिए हुनै हुँदैन, जहाँ आयोजनाले तिर्नै पर्ने रोयल्टी समेत प्राधिकरणले तिरिदिनु पर्ने। नेपाली कम्पनीका लागि पुस, माघ, फागुन र चैत गरी 4 महिना ड्राई सिजन र 8 महिना वेट सिजन हुने। त्यस्ता शोषक कम्पनीका लागि मङ्सिरदेखि वैशाखसम्म 6 महिना ड्राई सिजन दिने। यस्ता कम्पनीलाई मात्र अतिरिक्त उत्पादन बापत भनेर 1.5 गुणा बढी रकम बुझाउनु पर्ने जस्ता घातक शर्तहरू जो संसारमा कहीँ पनि भएको छैन। यस्तो सम्झौताबाट नेपाल र नेपाली स्वाभिमान, नेपाली समृद्धिमा गम्भीर क्षति पुगेको छ। यसकारण यी आयोजनासँग भएको पिपिए का शर्तहरू संशोधन गरी आजसम्म राज्य स्रोतमा गरिएको चरम आर्थिक अत्याचारको क्षतिपूर्ति भर्नका लागि हामी बोलिआएका हौं र यो मिसन अडिग छ। दर्शकहरू, न्यूज 24 टेलिभिजनमा यो मिशन खिम्ती भोटेकोशी पिपिए प्रकरणको फलोअप संस्करण हो। हामी यो मिशनको 17औं अङ्कमा बोलिरहेका छौं। आजको अङ्कमा संसदको सार्वजनिक लेखा समितिमा उपस्थित गराइएका मन्त्री
सचिव र प्राधिकरणका अधिकारीले दिएका अल्टाले जवाफ र सभासदहरूको आक्रोश चर्को जो प्रस्तुत छ र यसको बाँकी सन्दर्भ अबको क्रममा। खिम्ती र माथिल्लो भोटेकोशी जलविद्युत आयोजनासँग विद्युत खरिद सम्झौता PPA भित्रका घातक शर्तहरूको विपक्षमा उभिएका सभासदहरूले सरकारसँग जवाफ मागेका हुन्। तर सभासदहरूले जे विषयमा प्रश्न उठाए र जवाफ मागे, प्रत्युत्तरमा मन्त्रीले अर्कै विषयलाई प्रमुखता दिइन्, जसका कारण सभासदहरूले निकै असन्तुष्टि जनाए। यसअघि खिम्ती र भोटेकोशीसँग भएको PPA पुनरावलोकन गर्न प्रतिबद्ध भएको बताउँदै आएकी ऊर्जा मन्त्री राधा गेवालीले यस विषयमा मंगलबार जवाफ दिनुको साटो अन्य विषयलाई बढी प्राथमिकता दिइन्, जो गलत प्रवृत्तिको एक उदाहरण थियो र सचिव राजेन्द्र किशोर खत्री र प्राधिकरणका कर्मचारीहरूले पनि विषयलाई अर्को प्रसङ्गतर्फ मोडिरहेका थिए। खिम्ती र भोटेकोशी जलविद्युत आयोजनासँग भएको PPA प्रकरणकै कारण देशको विद्युत प्राधिकरणले यसको ठूलो आम्दानीको 40% रकम यिनलाई मात्र बुझाउन पर्दा प्राधिकरण ठूलो घाटामा गएकाले उपसमिति बनाएर छानबिन गर्न सभासदहरूले माग गरेका थिए। अब यो कुरा के छ भने हामी खालि जुवारी खेल्ने हो कि यसमा हामीले केही ठोस केही गर्ने हो? यदि केही गर्ने हो भने एउटा कमिटी बनाऊ। मन्त्रीज्यूले पनि त्यहाँ मानिसक्नु भएको छ, एउटा सानो समिति बनाएर अगाडि बढाउँ भन्ने कुरा गर्नुभएको छ। एउटा समिति बनाऊ र त्यसैले सम्पूर्ण कुरा हेरेपछि हामी अगाडि बढ्न सजिलो हुन्छ। भनेको कति जुवारी खेल्ने? हामीले एउटा कुरा भन्छौँ, उहाँहरूले एउटा जवाब दिनुहुन्छ, फेरि मिटिङ गर्छौँ, फेरि हामीले नयाँ कुरा भन्छौँ, उहाँले फेरि नयाँ कुरा भन्नुहुन्छ। यसकारण एउटा यदि ऊर्जाको बारेमा जे जति यहाँ हाम्रा कुराहरू आएका छन्, यी सबै कुरालाई पनि मध्यनजर राखेर एउटा सानो तपाईँले कमिटी बनाऊ, हाम्रो यो समितिले कमिटी बनायो भने त्यसले अध्ययन गर्छ। त्यसपछि लेखा समितिका सभापति कृष्ण कुमार राईले तत्काल चमेलियाको भुक्तानी नदिन र असार 29 गतेसम्मको लागि बैठक स्थगित गरिएको बताए। त्यसबीचमा यो चमेलिया सम्बन्धको बारेमा यहाँ कुरा उठेको र मन्त्रीज्यूले पनि अघि जनार्दनजीले मान्य जनार्दनजी भन्नुभएको जस्तै आफै पनि अनुत्तरित भएको कारणले गर्दाखेरि अहिले तत्काल भुक्तान रोक्का गर्ने निर्देशन दिनुपर्ने आयो। 29 गतेको बैठकमा समितिले यस विषयमा निर्णय गरेर उपसमिति गठन गर्नुपर्ने, के गर्नुपर्ने। खिम्तीको विद्युत बापतको रोयल्टी दस्तुर, बैंक शुल्क, भ्याट र ट्याक्स समेत प्राधिकरणले नै तिर्दै आएको छ। यसको चौतर्फी विरोध भइरहेको छ। नेपालका जलस्रोत क्षेत्रका विज्ञहरूले मात्रै होइन, प्राधिकरणले नै कर्मचारीदेखि सभासदहरूसम्मले यसको विरोध गर्दै सम्झौता पुनरावलोकन हुनपर्ने बताइरहेका छन्। अहिलेसम्म देशले लोड सेडिङको मार खेप्नुका पछाडि खिम्ती र भोटेकोशी जलविद्युत आयोजना नै कारक भएको सभासदहरूको धारणा छ। यी दुई आयोजनालाई दिएको सुविधाले गर्दा नै प्राधिकरण घाटामा गएको उनीहरूको बुझाइ छ। साथै भोटेकोशी र खिम्तीले आफ्नो लगानी उठाएर अधिकतम नाफा लगिसकेर पनि न कुनै अर्को आयोजना निर्माण गरेका छन्, न त ऊर्जा क्षेत्रमा कुनै सकारात्मक सोच नै राखेका छन्। त्यसैले यो सम्झौता पुनरावलोकन हुनै पर्ने माग उठिरहेको हो। यस विषयमा नर्वेका राजदूत मार्फत छलफल अघि बढेको मन्त्री गेवालीले बताउँदै आएकी छिन्। तर अझैसम्म निर्णायक वार्ता हुन सकेको छैन र यो विषय चर्को रूपमा उठेपछि मन्त्रीको प्रतिबद्धता क्रमशः कमजोर बन्दै गएको छ। मन्त्रीले सार्वजनिक रूपमा यो सम्झौता पुनरावलोकन गरिने बताए पनि पछिल्लो पटक लेखा समितिमा उनले यस विषयमा खुलेर बोल्न चाहिनन्। राष्ट्रहित विपरीत खिम्ती र भोटेकोशीसँग भएको PPA भित्रका घातक शर्त पुनरावलोकन हुनै पर्छ र यसका लागि लेखा समितिले गरिरहेको कोसिस निकै राष्ट्रहित लक्षित छ। हामीले प्राथमिकताका साथ मिशनका रूपमा सुरु गरेको यो विषयमा मन्त्री र केही सभासदहरूले मिडियाप्रति नै टिप्पणी गर्न थाल्नुबाट विषयलाई मोड्ने प्रयत्न भइरहेको देखिएको छ। त्यसैले ऊर्जा मन्त्रीले आफ्नो बोली अनुसारको काम गर्न जरुरी छ। समितिले राष्ट्रहित विपरीत रहेका आयोजनालाई राष्ट्रको पक्षमा ल्याउने पहल सशक्त रूपमा अघि बढाउन जरुरी छ।
खिम्ती र माथिल्लो भोटेकोशी आयोजनाका कारण देशको जलविद्युत उद्योग नै डामाडोल भएको छ। देशको जलस्रोत क्षेत्र मार्फत हुनुपर्ने राष्ट्रिय समृद्धिको पासोका रूपमा रहेका यी दुई आयोजनासँग भएको पीपीए संशोधन हुनै पर्छ र यिनले आजसम्म राज्य स्रोतमा मच्चाएका ब्रह्म लुट रोकिनुपर्छ अनि प्राधिकरणलाई आर्थिक अत्याचार गरेर आजसम्म लुटिएको स्रोत फिर्ता हुनुपर्छ। देश समृद्धिको मुख्य स्रोत जलस्रोत क्षेत्रकै दीर्घ रोगका रूपमा रहेका यी दुई आयोजनाले गरेका शोषण र यिनैका कारण देशले भोग्नु परिरहेको जटिल समस्या विरुद्ध हामी निरन्तर बोलिरहन्छौँ। तर आजलाई चाहिँ यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्ते।